ओके क्लास ट्वेल्व का भाई बहनीहरु म चाहिँ मोडल क्वेशनको मल्टी स्टेप इन्कम स्टेटमेन्ट बुझाउन गइरहेको छु। मैले एउटा मोडलको मल्टी स्टेप त गराइसकेँ, फेरि यो म नेक्स्ट स्टेप पनि गराएर हजुरहरूलाई क्लास ट्वेल्भमा पढ्ने मेचीदेखि महाकालीका सम्पूर्ण भाइ बहिनीहरूलाई क्लियर पार्नको लागि म फेरि नेक्स्ट भिडियो बनाउँदैछु। यसमा पनि पहिला के गर्ने त पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भनेर लेख्ने, यहाँ चाहिँ पेज नम्बर 269 क्वेसन नम्बर 20 क्वेसन दिएको छ है त। क्वेसन बुकबाट हेर्नुहोस्, पहिला हाम्रो मल्टी स्टेप गर्दा सेल्स 520,000 सेल्स दिएको थियो यो राख्यौँ। अनि लेस कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड बनाउनको लागि ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ इन्भेन्ट्री मात्रै दिएको रहेछ। यसमा मैले यही ब्राकेटमै राख्यौँ अमाउन्ट मात्रै, यो भनेको ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ इन्भेन्ट्री दिएको रहेछ। यो गरेको कस्ट अफ गुड सोल्ड भयो, सेल्स माइनस कस्ट अफ गुड सोल्ड गरेर आएकोलाई ग्रस प्रफिट भनेर भन्ने, ग्रस प्रफिट। अब यसमा के गर्यौँ त पहिला सेल्स लिँदा रहेछौँ, अनि ट्रेडिङ एकाउन्टको डेबिटमा जाने आइटम कहिले अलि धेरै हुनसक्ला, जस्तै ओपनिङ स्टक पर्चेज वेजेस क्यारेज इम्पोर्ट ड्युटी माइनस क्लोजिङ स्टक, यिनै मध्येका अहिले हामीलाई ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ इन्भेन्ट्री दियो, यो गरेर आएकोलाई ग्रस प्रफिट भनेर भन्यौँ। कस्ट अफ गुड्स सोल्ड गरेर आएकोलाई ग्रस प्रफिट। लेस अपरेटिङ एक्सपेन्सेस प्रफिट एन्ड लसको डेबिटमा जाने आइटम के छ हाम्रो क्वेसनबाट हेरौँ, अब सर हेरौँ है त। जेनरल एन्ड एडमिनिस्ट्रेसन, जेनरल सामान्य किसिमका खर्चहरू जस्तै स्टेसनरी दिएको थियो, रेन्ट दिएको छ, यदि आउटस्ट्यान्डिङ भएको भए जोडिन्थ्यो, प्रिपेड भएको भए घटाइन्थ्यो। यसमा पनि यसमा क्लियर हुनुपर्छ हजुरहरू, यो सम्बन्धित शीर्षकमा आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने घटाउने, स्टेसनरी रेन्ट स्यालेरी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यो हाम्रो क्लास टुवेल्भका लागि प्राय जसो नै सोध्छ। हेर्नुहोस् है, प्रिपेड इन्सुरेन्स भनेको रकमलाई ब्यालेन्स सिटको एसेट्समा, अनएक्सपायर्ड भेल्युलाई, अनि एक्सपायर्ड भनेको खर्च भएको रकमलाई पिएफको डेबिटमा अथवा खर्चको रूपमा राख्ने। अनि इन्ट्रेस्ट एक्सपेन्सेस यसलाई पनि यहीँ राखिदिउँ, तल अर्कोमा इन्ट्रेस्ट भनेर देखाउनु पनि पाइन्छ, हामीले अहिले यहीँ राखिदिउँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर, यो जता पनि पर्ने आइटम हो। डेप्रिसिएसन अन इक्विपमेन्ट, डेप्रिसिएसन अन बिल्डिङ, यो आइटम यहाँ राख्यौँ, टोटल 132,000 भयो। लेस अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री वितरणको लागि गरिने खर्चहरू, अब यसमा सेल्स कमिसन र एडभर्टिजमेन्ट दिएको थियो, यी दुईवटा पनि राख्यौँ। ग्रस प्रफिटबाट यो दुईवटा खर्चहरू घटाउँदा आयो 48,000, इट इज अपरेटिङ इन्कम है त। अब एड अदर इन्कमभित्र अरू इन्कम के गरेछ हाम्रो, प्रफिट एन्ड लसको क्रेडिटमा जाने खालका आइटमहरू जस्तै अदर सर्भिस रेभेन्यू, अदर सर्भिस रेभेन्यू भनेर दियो 40,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर दियो 15,000, यो जोड्यौँ, यो जोडेर आएको टोटललाई नेट इन्कम बिफोर ट्याक्स है त, नेट इन्कम बिफोर ट्याक्स। अनि 25% ट्याक्स बुझाउने भनेको छ, यसको 25% भनेको 25,750 भयो, यो तिर्दा आयो 77,250, इट इज नेट इन्कम आफ्टर ट्याक्स, प्राय जसो यहीसम्मको आउँछ। र यदि बढी दिइहाल्यो भने अहिले हामीलाई रिटेन अर्निङ भनेर दिएको रहेछ क्रेडिटमा, यहाँ हेर्नुहोस् र यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा रिटेन अर्निङ अथवा प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ भने अहिले के दियो त रिटेन अर्निङ भनेर दियो है, यसलाई एड गर्ने, एड ओपनिङ रिटेन अर्निङ भन्ने। अनि यता डेबिटतिर इन्टरिम डिभिडेन्ड भनेर दिएको छ, इन्टरिम डिभिडेन्ड यसलाई लेस गर्ने, यो गरेर आएकोलाई क्लोजिङ रिटेन प्रफिट भनेर लेख्यौँ। मैले यहाँ पढाउँदा पढाउँदै क्लासमा मेरो भाइ बहिनीहरू पनि हुनु चाहिँ साथमा मैले भिडियो पनि बनाएँ है त, भाइ बहिनीलाई पनि भयो, सबैलाई भयो। यसरी हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनायौँ। अब मैले यही क्वेसनको बाँकी ब्यालेन्स सिट बनाउँछु, हल्ला नगर्नुहोस् है। ब्यालेन्स सिट गर्नुको लागि पार्टिकुलर अमाउन्ट अमाउन्ट भन्ने कोलम भयो, र यसै म पहिला एसेट्सहरू करेन्ट एसेट्स जस्तै प्रिपेड इन्सुरेन्स टोटल 10,000 दिएको थियो, अब यता है प्रिपेड इन्सुरेन्स 10,000 दिएको थियो, यसबाट एक्सपायर्ड 8,000 खर्च भयो, एक्सपायर्ड भयो भन्यो भने 10,000 माइनस 8,000 गर्दा 2,000 अनएक्सपायर्ड भेल्यु। अनि क्यास एकाउन्ट रिसिभेबल
र क्लोजिङ इन्भेन्ट्री दिएको थियो यी आइटम जोड्यौ करेन्ट एसेट्स त्यस्तै नॉन करेन्ट भित्र इक्विपमेन्ट 1 लाख र लेस डेप्रिसिएसन 10,000 मैले ब्रैकेटमा राखेर राख्दिए लेस डेप्रिसिएसन हो यो 90,000 भयो बायोलोजिकल एसेट्स जैविक सम्पत्ति बायोलोजिकल एसेट्स 10% इन्भेस्टमेन्ट यहाँ आयो अनि ल्यान्ड एन्ड बिल्डिङ 3 लाख लेस डेप्रिसिएसन गर्दा 25 समग्र गर्दा 7,65,000 टोटल एसेट्स त्यस्तै ल्याबिलिटीजमा पनि करेन्ट ल्याबिलिटी पहिला माथि करेन्ट एसेट्स राखेको छ भने करेन्ट ल्याबिलिटीलाई सुरुमा राख्ने माथि नन करेन्ट एसेट्स राखेको छ भने तल पनि नन करेन्ट ल्याबिलिटी अहिले करेन्ट माथि राखेकोले यहाँ पनि सुरुमा करेन्ट ल्याबिलिटीलाई राख्यौँ है त क्रेडिटर्स प्रोभिजन फर ट्याक्स यो ट्याक्स कहाँबाट आयो त यहाँ हामीले यहाँ हेर्नुहोस् त 25% ट्याक्स भनेर निकालेका थियौँ यही रकमलाई हामीले यहाँ प्रोभिजन फर ट्याक्स भनेर लग्यौँ यो दुईवटा करेन्ट ल्याबिलिटी रहेछ अब नन करेन्टभित्र सेयर क्यापिटल अनि क्लोजिङ रिटेन प्रफिट यो क्लोजिङ रिटेन अर्निङ भने कहाँबाट आयो यहाँ हेर्नुहोस् मल्टी स्टेपको अन्तिममा ओपनिङ रिटेन अर्निङ जोड्यौँ अनि इन्टरिम डिभिडेन्ड घटाएर जुन फाइनल प्रफिट आएको हो यसलाई क्लोजिङ रिटेन प्रफिट भनेका थियौँ यही रकम यहाँ सेयर क्यापिटलमा जोड्यौँ भने हाम्रो 10% डिभेन्चर भन्यो यसरी हाम्रो चाहिँ समग्रमा 7,65,000 भयो मेरा प्यारा प्यारा भाइ बहिनीहरू यहाँभन्दा गाह्रो क्वेसन मल्टी स्टेपको आउँदैन इक्जाममा आउने भनेको यहाँभन्दा सिम्पल आउँछ अझै यति हेर्नुभयो यो भिडियोलाई 2 पटक 3 पटक 4 पटक हजुरले फुर्सद हुँदा हेर्नुभयो भने हजुरहरूले अवश्य पनि गर्नुहुनेछ र चाहिँ राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ मेरो च्यानललाई लाइक सब्सक्राइब भनिरहनु परेन सब्सक्राइब गर्नुहोला गर्नुभएकै छ अझै बढाउनुहोस् हाम्रो साथीहरूलाई पनि सेयर गरिदिनुहोला र पछि चाहिँ टुवेल्भ पास भइसकेपछि बिबिएसमा पनि धेरै च्याप्टरहरू बनाएको छु मैले ती पनि हेरौँला ओके बेस्ट अफ लक स्टुडेन्ट ओके।